नमो नमः। आज तर्क संग्रह को पंचम दिवस। हिजो हामीहरूले उद्देश्य निरूपण में पदार्थ को निरूपण गर्यौं, द्रव्य को निरूपण गर्यौं, गुण को निरूपण गर्यौं। गुण में यो पनि जानिराख्नु होला कुन गुण कसमा रहन्छ भन्ने। पछि अनुमान खण्ड पढ्दाखेरि पक्ष साध्य हेतु बनाउनु पर्दछ। म हजुरहरूलाई गृह कार्य दिनेछु, त्यो गृह कार्यमा सजिलो हुनेछ। मैले हिजो गुणवत्तम द्रव्यस्य लक्षणम बताउने बेलामा यी सबै गुणहरू द्रव्यमा रहन्छन् भनेर बताएको थिएँ। यो श्लोकको अनुसार चिन्तन गर्नुहोस्, सजिलो हुन्छ। यद्यपि हामी पछाडि प्रत्येकमा पृथ्वी जल तेजो वृत्ति, पृथ्वी वृत्ति इत्यादि प्रकारले बताउने छौं, तथापि यो श्लोकको द्वारा लगाउनु भयो भने सजिलो हुनेछ। वायोर नवैका दशते जसो गुणा जलक्षिति प्राणभृताम चतुर्दश दिक्कालयो पंच षडे बचाम्बरे महेश्वरेष्टौ मनसस्तथैव च। म यो पट्टमा श्लोक पनि लेखिदिएको छु र श्लोकको तर कुन गुण कुन द्रव्यमा रहन्छन् भनेर विस्तारसित लेखिदिएको छु। हेर्नु होला। वायुमा नव भनेको 9 वटा गुण रहन्छन्। के रहन्छन् यो पट्टमा हेर्नु होला। एकादश तेजसो गुणा अर्थात् 11 वटा तेजमा गुण रहन्छन्। त्यस्तै प्रकारले जल क्षिति भनेको पृथ्वीमा, प्राणभृताम भनेको जीवात्मामा। यहाँ आत्मालाई 2 प्रकारले विभाग गरिएको छ, जीवात्मामा र पछाडि आउनेछ परमात्मामा 8 वटा गुण भनेर। यहाँ प्राणभृताम शब्दको अर्थ जीवात्मामा। चतुर्दश भनेको 14 वटा गुण रहन्छन्। तल्लो लाइन अब हेरौँ। दिक्कालयो दिक्मा र कालमा पंच, यी 5 वटा सामान्य गुण रहन्छन्। हजुरले यहाँ हेर्न सक्नुहुन्छ। अम्बरे भनेको आकाशमा, षट भनेको 6 वटा गुण रहन्छन्। अनि महेश्वर भनेको परमात्मा र मनमा 8 वटा गुण रहन्छन्। म धेरै भन्नुभन्दा यहाँ सूची बनाएर राखिदिएको छु, यसलाई हेर्नु होला। नत्र यसलाई रोकेर स्क्रिनशट लिएर पनि तपाईँ याद गर्न सक्नुहुन्छ। कापी कलम हजुरसित छ भने यसलाई लेख्नुहोस्। यसको अभ्यास गर्नुभयो भने भोलि अनुमान खण्डमा हामीहरूलाई पक्ष साध्य हेतु बनाउँदा धेरै सजिलो हुनेछ। अस्तु, अब हामीहरू क्रम प्राप्त कर्म निरूपणमा जान्छौं, किनकि हामीहरू पदार्थ निरूपण गर्दैछौं। पदार्थमा द्रव्य निरूपण गर्यौं, गुण निरूपण पनि गर्यौं। अब कर्मको निरूपण गर्न जाँदैछौं। कर्मको सामान्य लक्षण हुन्छ चलनात्मकम कर्म। जस्तै तपाईँ यहाँ बिस्तारी बिस्तारी हल्लिरहेको फूल देख्न सक्नुहुन्छ, यसलाई कर्म भन्दछन्। कर्मको हामीले सामान्य लक्षण जान्यौं। सामान्य लक्षण जानेपछि विशेष विभागको जिज्ञासा बन्दछ। कानी च तानी, के छन् त नि कर्म, कति छन् त नि कर्म भन्दा ग्रन्थकार भन्नुहुन्छ उच्छेपणा, पक्षेपणा, कुञ्चन, प्रसारण, गमनानि पंचकर्माणि। एकचोटि हजुरले पनि उच्चारण गर्नुहोस्। उच्छेपणा, पक्षेपणा, कुञ्चन, प्रसारण, गमनानि पंचकर्माणि। यसलाई अलग अलग गरेर भन्दछौँ। उच्छेपण, अपक्षेपण, आकुञ्चन, प्रसारण, गमन, यस प्रकारले कर्म 5 प्रकारका छन्। यद्यपि यहाँ पदकृत्य छैन, तथापि पहिला जस्तै यहाँ पनि तत्र पदको अनुवृत्ति ल्याउनु पर्दछ। तत्र भनेको
सातवटा पदार्थ मध्येमा तेस्रो नम्बरको जो कर्म नामक पदार्थ छ त्यो 5 वटा छन्। उत्क्षेपण, अपक्षेपण, आकुञ्चन, प्रसारण र गमन गरेर पञ्चकर्माणि। यसरी उत्क्षेपण भनेको के हो भन्दा यसलाई माथितिर लानुहुन्छ भने उत्क्षेपण हुन्छ, यो कर्मलाई उत्क्षेपण भन्दछन्। यसलाई तलतिर लानुहुन्छ भने यसलाई अपक्षेपण भन्दछन् र शरीरको नजिक लिएर आउनुहुन्छ भने आकुञ्चन भन्दछन्। शरीरको टाढा लिएर जानुहुन्छ भने प्रसारण भन्दछन्। जस्तै तपाईले गुन्द्री खोल्दाखेरि शरीरको टाढा जान्छ, त्यसलाई प्रसारण भन्छन्। तन्नाहरू फैलाउँदाखेरि प्रसारण हुन्छ। त्यसलाई पट्याउनु भयो भने अथवा त्यसलाई बेर्नु भयो भने त्यसलाई आकुञ्चन भन्दछन्। यस्तो गर्नुभयो भने आकुञ्चन भयो, हातलाई यसरी टाढा लानुभयो भने प्रसारण भयो। यहाँभन्दा जति पनि कर्म छन् ती सबै कर्म गमनको भित्र अन्तर्भाव हुन्छन्। यद्यपि भ्रमणम, रेचनम, स्यन्दन, ऊर्ध्वज्वलन, तिर्यक गमन यस प्रकारले अरू पनि कर्महरू प्रसिद्ध छन्। तिनी कर्मलाई किन बताइएन यो प्रश्न हुन सक्दछ। ती 5 प्रकारका पृथक अरू कर्म गमनमा नै अन्तर्भाव गरिदिनु पर्दछ। वास्तवमा कर्म 10 वटा थिए, 5 वटा कर्मलाई हामीले गमनमा अन्तर्भाव गर्यौं, त्यसर्थ 5 वटा नै कर्म रहन्छन्। अब यहाँ फेरि प्रश्न हुन सक्दछ, जब भ्रमण, रेचन, स्यन्दन, ऊर्ध्वज्वलन, तिर्यक गमनलाई गमनमा अन्तर्भाव गरेर 5 वटा कर्म बताउनुहुन्छ भने उत्क्षेपण, अपक्षेपण, आकुञ्चन, प्रसारणलाई पनि गमनमा अन्तर्भाव गरेर एक प्रकारको कर्म बताएका भए हुन्थ्यो। यस्तो प्रश्न हुँदाखेरि हामीसित न्यायोचित उत्तर छैन। हामीले यसको अझसम्म अनुसन्धान गर्न सकेका छैनौं र भन्ने गर्दछौं स्वतन्त्रेच्छस्य मुनेः नियोग पर्यनियोग अनर्हत्वात्, अर्थात् मुनि स्वतन्त्र हुनुहुन्छ, उनको विषयमा किन 5 वटा लेखिदिनु भयो। त्यस प्रकारले प्रश्न पनि गर्न सकिँदैन, पर्यनियोग भनेको निन्दा पनि गर्न हुँदैन। अतः 5 वटा कर्म नै मान्नु पर्दछ। यो हामीहरूले उत्तर दिन्छौं। वास्तवमा किन मुनिले 5 वटा कर्म बताउनु भयो, 10 वटा कर्म किन बताउनु भएन, एउटा कर्म किन बताउनु भएन, यसको अनुसन्धान हामीले गर्न सकेका छैनौं। सामान्य चर्चा हामीले गर्यौं, उद्देश्यको निरूपण हामीले गर्यौं। अब लक्षणको पालो आयो। कर्मको लक्षण यद्यपि द्रव्य गुण भिन्नत्व सति सत्तावत्वम बनाउन सक्नुहुन्थ्यो, तर ग्रन्थकारले नयाँ जानकारी दिनको लागि भिन्न प्रकारको लक्षण बताउनुहुन्छ। अलिकति ध्यान दिएर सुनिदिनु होला। संयोग भिन्नत्व सति संयोगा समवायी कारणत्वम कर्मणो लक्षणम। यहाँ कर्मणो भन्नु होला किनकि यो कर्मन शब्द हो। बालस्य भने जस्तै, पदार्थस्य भने जस्तै, द्रव्यस्य भने जस्तै, गुणस्य भने जस्तै नभनिदिनु होला। वहाँ अकारान्त शब्द थियो भने यहाँ कर्मन शब्द भएको हुनाले कर्मणः षष्ठीमा बन्छ। लकार पर भएको हुनाले हसिचले उत्व र गुण हुँदाखेरि कर्मणो लक्षणम बन्दछ। यो लक्षण म पट्टमा पनि लेखिदिन्छु। संयोग भिन्नत्व सति संयोगा समवायी कारणत्वम कर्मणो लक्षणम। अब यसलाई हामीले बुझ्नु पर्दछ। हिजो समवायी कारण बुझेका थियौं द्रव्यको निरूपण गर्दा, आज असमवायी कारणको कुरा आइरहेको छ। यिनको विषयमा म समवायी कारण र असमवायी कारणको जब ग्रन्थमा नै निरूपण आउँदछ त्यो बेलामा विस्तारसित चर्चा गर्दछु। अहिले लागिहालेन भने पनि नआत्तिनु होला, तर पनि बीजारोपण गर्नको लागि म सामान्य चिन्तन गर्दछु। ध्यानसित सुनिदिनु होला। असमवायी कसलाई भन्दछन् भन्दा कार्येण कारणेन सह एकस्मिन् अर्थे समवेतत्व सति कारणत्वम असमवायी कारणस्य लक्षणम। यस्तो हामी लक्षण बनाउनेवाला छौं। यसमा ढड्डा बनाउँदछु म। यो ढड्डाद्वारा नै गुरुजीले
हामीहरूलाई सम्झाउने गर्नुहुन्थ्यो र हामीले छिटो बुझेका थियौँ। तसर्थ हजुरलाई मैले यहाँ यो पट्टमा डड्डा बनाइदिएको छु। यसरी हेर्नुहोस्, यहाँ संयोग छ। त्यो संयोग समवाय सम्बन्धले हस्तमा रहन्छ। अनि त्यो हस्तमा समवाय सम्बन्धले कर्म पनि रहन्छ। त्यो कार्य भयो संयोग। जस्तै यहाँ यो हात यहाँ छ, यसलाई जोड्नु छ भने कार्य भयो संयोग। तर संयोग गर्नुभन्दा के गर्नुपर्दछ? हातमा कर्म गर्नुपर्दछ, हातलाई चलाउनु पर्दछ। एउटा हात चलाउन नि पाउनुहुन्छ, दुईटै हात चलाउन नि पाउनुहुन्छ, तर हात नचलाइकन संयोग हुन सक्दैन। तसर्थ संयोगको प्रति कारण पनि के भयो? कर्म भयो। अनि संयोग जहाँ समवाय सम्बन्धले बस्दछ त्यहाँ नै समवाय सम्बन्धले रहनेवाला के भयो? कर्म भयो। दुईतिरबाट जानुभयो भने त्यसलाई असमवायी कारण भन्दछन्। कार्य जहाँ समवाय सम्बन्धले रहन्छ त्यहाँ नै समवाय सम्बन्धले रहनेवाला। अनि कार्य जो संयोग छ त्यसको प्रति जो कारण हुन्छ त्यसलाई हामीले असमवायी कारण भन्दछौँ। यो समवाय सम्बन्धले कसरी बस्दछ भन्नु होला? संयोग गुण हो, हस्त द्रव्य हो। गुण र द्रव्यमा समवाय सम्बन्ध हुन्छ। त्यस्तै प्रकारले कर्म कर्म हो, पुस्तक द्रव्य हो। कर्म र द्रव्यमा पनि समवाय सम्बन्ध हुन्छ। हामी एकैछिनपछि समवायको चिन्तनमा बुझ्नेछौँ। संयोग जहाँ समवाय सम्बन्धले रह्यो हस्तमा, त्यो हस्तमा नै समवाय सम्बन्धले रह्यो कर्म। अनि माथिको बाटो पनि हिँड्नुहोस्। अब संयोगको प्रति कर्म कारण पनि हुन्छ, किनकि कर्म नगरिकन संयोग हुन सक्दैन। अतः दुवै बाटोबाट कर्मबाट पुग्यौँ। तसर्थ कर्म असमवायी कारण हुन्छ। यस्तै प्रकारको डड्डा बनाएर जहाँ जहाँ दुवै बाटोबाट तपाईँ जहाँ जहाँ पुग्नुहुन्छ त्यो असमवायी कारण हुन्छ। हामी असमवायी कारणको चिन्तनमा गर्नेछौँ। तसर्थ संयोग असमवायी कारण कर्म भयो। संयोगा समवायी कारणत्व कर्ममा गयो। अतः यो लक्षण गयो। अब फेरि प्रश्न हुन्छ, यो संयोग भिन्नत्व सति किन भन्ने भन्दाखेरि संयोगमा नै अतिव्याप्ति हुन्छ, त्यसलाई वारण गर्नुपर्दछ। अतः यो संयोग भिन्नत्व सति दल दिनुपर्दछ। कसरी अतिव्याप्ति हुन्छ यो प्रश्न हुन सक्दछ। थोरै यहाँ बुझौँ। अवयवी संयोगम प्रति अवयव संयोगः कारणम, यस्तो कार्यकारण भाव छ। शरीरलाई छुलाउनु पर्यो भने हात छुलाउनु पर्दछ। बिजुलीमा तपाईँले अनुभव गर्न सक्नुहुन्छ। थोरै हात छुलाउनु भयो भने पनि पुरै शरीरमा करेन्ट लाग्दछ। त्यस्तै प्रकारले कहीँ पनि कन्यादानहरू गर्दा पनि तपाईँले देख्नुहुन्छ, शरीरलाई छुलाउनको लागि हामीले हात लगाएर छोएपछि अथवा पतिदेवले केही चढाउन थाल्नु भएको छ भने धर्मपत्नीले पछाडिबाट हात लगाउनुहुन्छ। यसबाट जान्नुपर्दछ अवयवी संयोग गर्नको लागि अवयव संयोग कारण हो। यो नियम बुझ्नुभयो। अब म अर्को डड्डा बनाउँदछु। अवयवी भनेको काय, शरीरलाई काय भन्दछौँ हामीले। काय अनि पुस्तक संयोग यो अवयवी भयो। अनि अवयव भयो हस्त पुस्तक संयोग। काय पुस्तक संयोग समवाय सम्बन्धले कायमा पनि रहन्छ, पुस्तकमा पनि रहन्छ। पुस्तकमा रह्यो, त्यही पुस्तकमा हस्त पुस्तक संयोग पनि समवाय सम्बन्धले रह्यो। अनि काय पुस्तक संयोगको प्रति हस्त पुस्तक संयोग कारण हुन्छ, किनकि अवयवी संयोगको लागि अवयव संयोग कारण हुने भएको हुनाले
अतः अवयवी संयोग बराबर संयोग को लागि असमवायी कारण अवयव संयोग बराबर संयोग पनि भयो। तो संयोग को असमवायी कारण जसरी कर्म हुन्थ्यो पहिलो डड्डा अनुसार त्यस्तै प्रकारले संयोग को असमवायी कारण संयोग पनि भयो। अतः लक्षण संयोगमा गयो, कर्म को लक्षण संयोगमा गयो, अतिव्याप्ति भयो। कर्ममा जानुपर्ने थियो, कर्मभन्दा बाहिर जान हुने थिएन। यहाँ कर्ममा गएर कर्मभन्दा पनि बाहिर गयो, अतः के भयो? अतिव्याप्ति भयो। त्यो अतिव्याप्ति वारण गर्नको लागि संयोग भिन्नत्वे सति यो दल दिनुपर्दछ। अब संयोग भिन्न हुँदै संयोगको प्रति असमवायी कारण कुन हुन्छ? कर्म हुन्छ। संयोगबाट भिन्न संयोग हुन सक्दैन। संयोगबाट भिन्न हुँदै संयोगको प्रति असमवायी कारण कर्म हुने भयो। यसरी लक्षण कर्ममा मात्रै जान्छ, अतः संयोग भिन्नत्वे सति दिनुपर्दछ। कसैले प्रश्न गर्न सक्दछन्, संयोग भिन्नत्वे सति मात्रै भने हुन्थ्यो नि भन्दा संयोग एउटा गुण हो। गुणमा रूप, रस, गन्ध, स्पर्श, संख्या, परिमाण संयोग आएको छ। त्यो संयोगबाट भिन्न रूप रस पनि भयो, घटपट मठ पनि भयो। लक्षण कर्मको थियो, घटपट मठमा जाने भयो। त्यो अतिव्याप्ति वारण गर्नको लागि संयोगा समवायी कारणत्व भन्नुपर्दछ। अब संयोगा समवायी कारणत्व भन्यो भने घटपट संयोगको लागि असमवायी कारण हुँदैन। जम्मा दुईटा पदार्थ मिलेका थिए, संयोगको लागि असमवायी कारण हुने एउटा संयोग, एउटा कर्म। अतः संयोग भिन्नत्वे सति संयोगा समवायी कारणत्व यो लक्षण कर्ममा गयो, अतः कर्मको निर्दुष्ट लक्षण बन्यो। संयोग भिन्नत्वे सति संयोगा समवायी कारणत्व कर्मणो लक्षणम। कर्मको लक्षण अलि गाह्रो छ। पछि जब कर्मको निरूपण आउनेछ वहाँ पनि हामी पदकृत्यको सहित भन्नेछौँ। यहाँ बीजारोपण गरे मैले, असमवायी कारणको लक्षण आउँदा पनि म बताउने छु र कर्मको निरूपण आउँदा पनि म बताउने छु। कर्मको हामीहरूले सामान्य लक्षण गऱ्यौँ, त्यसपछि विभाग गऱ्यौँ, उद्देश्य गऱ्यौँ, त्यसपछि लक्षण बनायौँ, त्यसपछि परीक्षा पनि गऱ्यौँ। यसरी हामीहरूले तेस्रो पदार्थ कर्मलाई जान्यौँ। अब चतुर्थ पदार्थ सामान्यलाई जान्नेछौँ। पदार्थ निरूपणमा पहिलो द्रव्यलाई जान्यौँ, दोस्रो गुणलाई जान्यौँ, तेस्रो कर्मलाई पनि जान्यौँ। अब हामी सामान्यलाई जान्नेछौँ। सामान्य भन्नुहोस्, जाति भन्नुहोस्, सत्ता भन्नुहोस्, यो नैयायिकको दृष्टिमा पर्यायवाची शब्द हुन्। सामान्य भनेको अनेक छरिएका पदार्थलाई एक सूत्रमा बाँध्नको लागि सामान्य मानिन्छ। जस्तै छरिएका मोतीका दानाहरूलाई एक सूत्रमा धागोले बाँध्दछ, त्यस्तै प्रकारले छरिएका पदार्थहरूलाई एक सूत्रमा जातिले बाँध्दछ। जस्तै ब्राह्मणत्व जातिले सम्पूर्ण ब्राह्मणलाई बाँध्दछ, लिँदछ। सम्पूर्ण पदार्थलाई एक सूत्रमा बाँध्नको लागि यो जातिको परिकल्पना गरिन्छ। वैयाकरणहरूले बहुवचनको प्रयोग गर्दछन्, तर त्यो बहुवचनले पनि सम्पूर्ण पदार्थलाई समात्दैन। तीनटा भयो भने त बहुवचन भइहाल्यो नि। तर जातिको कल्पना गर्नुभयो भने एउटा पनि छुट्नु भएनलाई ब्राह्मणत्वै न ब्राह्मण भनिदिनु भयो भने सम्पूर्ण ब्राह्मणलाई लिनुपर्दछ। यस्तो हाम्रो परम्परा छ। ब्राह्मण भन्नुभयो भने एउटा पनि लिन सक्नुहुन्छ, दुईटा पनि लिन सक्नुहुन्छ, तीनटा पनि लिन सक्नुहुन्छ। तर ब्राह्मणत्वावच्छिन्न ब्राह्मण भनिदिनु भयो भने हामी पदकृतिमा भन्नेछौँ, स्मृतित्वावच्छिन्न स्मृति भनिदिनु भयो भने सकल स्मृति लिनुपर्दछ भनेर। तसर्थ यो जाति मानिन्छ।
जाति भनेको कुनै पनि पदार्थमा पछाडि त्व अथवा ता लगाउनुहुन्छ, तस्य भावस्त्व तलौ सूत्र छ, भावमा प्रत्यय गर्नुहुन्छ, ता अथवा त्व। ब्राह्मणमा रहनेवाला ब्राह्मणत्व अथवा ब्राह्मणता, घटमा रहनेवाला घटत्व अथवा घटता, पटमा रहनेवाला पटत्व, मठमा रहनेवाला मठत्व। यो त्व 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 जोडिदिनु भयो भने जाति हुन्छ। तर ध्यान दिनुपर्दछ, कुनै कुनै त्व जाति हुँदैन, उपाधि हुन्छ। उदयनाचार्यले किरणावलीमा एउटा राम्रो श्लोक लेख्नु भएको छ, व्यक्तेर भेदस्तुल्यत्वम शङ्करोत्थानवस्थिति रूपहानि र सम्बन्धो जाति बाधक संग्रह। ती जाति बाधकले बाध गर्यो भने जाति हुँदैन, उपाधि हुन्छ। त्यसले बाध गरेन भने जाति हुन्छ। सामान्य भाषामा बुझ्दाखेरि द्रव्य गुण कर्ममा जाति रहन्छ, त्यहाँभन्दा बाहिर जाति रहँदैन। एक भयो भने आकाशमा आकाशत्व जाति होइन फेरि, यसरी पनि चिन्तन गर्नुपर्दछ। यो सामान्यको स्वरूप बिस्तारै बिस्तारै न्यायभित्र प्रवेश गर्दै जाँदा तपाईले कुन जाति हो कुन जाति होइन यो बुझ्नुहुन्छ, अभ्यास गरिरहनुहोला। यो सामान्यको स्वरूप बताउनको लागि ग्रन्थकार भन्नुहुन्छ, परम परम चेति द्विविधम सामान्यम। हजुरले पनि भन्नुहोस्, परम परम चेति द्विविधम सामान्यम। पुस्तकमा हेर्नुहोला, नत्र भने यो पट्टमा हेर्नुहोला, कापीमा लेख्नुहोला। यी सूत्रहरू याद गर्नुपर्दछ। यसलाई विच्छेद गरेर भन्दछौँ, परम अपरम च इति द्विविधम सामान्यम। सामान्य दुई प्रकारको छ, एक परसामान्य, अर्को अपरसामान्य। धेरैमा रहन्छ भने त्यसलाई परसामान्य भन्दछन्, थोरैमा रहन्छ भने त्यसलाई अपरसामान्य भन्दछन्। जस्तै द्रव्यत्व 9वटा द्रव्यमा रहन्छ, पृथ्वीत्व एउटा द्रव्य मतलब पृथ्वीमा मात्रै रहन्छ, तसर्थ द्रव्यत्व परसामान्य भयो, पृथ्वीत्व अपरसामान्य भयो। अब पदकृत्य टीका हेर्नुहोस्, परम परम चेति यस प्रकारले प्रतीक लियो, त्यसको अर्थ गरिन्छ। परमको पछाडि सामान्यम जोडिदिनु होला, अपरमको पछाडि पनि सामान्यम जोडिदिनु होला, तो अर्थ हुन्छ परसामान्यम अपरसामान्यम इत्यर्थ। अब यहाँ प्रश्न हुन्छ कि यो पर भनेको के हो, अपर भनेको के हो? टीकाकार भन्नुहुन्छ, परत्वम च अधिक देशवृत्तित्वम, अर्थात् जो धेरै ठाउँमा रहन्छ त्यसलाई पर भन्दछन्। जस्तै द्रव्यत्व 9वटा द्रव्यमा रहेको थियो, अथवा सत्ता 9वटा द्रव्य, 24वटा गुण, 5वटा कर्ममा रहन्छ, 38 ठाउँमा रह्यो, अतः यसलाई पर सामान्य भन्दछन्। त्यसको अपेक्षा द्रव्यत्व केवल 9वटामा रहन्छ, तसर्थ यो द्रव्यत्वलाई अपर सामान्य भन्दछन्। परत्वम च अधिक देशवृत्तित्वम, धेरै जग्गा रहन्छ त्यसलाई परसामान्य भन्दछन्। अपरत्वम च न्यून देशवृत्तित्वम, जो थोरै जग्गामा रहन्छ त्यसलाई अपरसामान्य भन्दछन्। यस प्रकारले हामीले सामान्यको सामान्य जानकारी लियौँ। अब लक्षण बनाउँदछौँ। सामान्यको लक्षण हो नित्यत्वे सति अनेक समवेतत्वम सामान्यस्य लक्षणम, अर्थात् सामान्य नित्य हुन्छ, कहिले पनि नष्ट हुँदैन। यसरी बुझ्नुहोस्, एउटा सामान्य हुन्छ, त्यही घटत्व सामान्य, त्यही यो घटमा पनि रहन्छ, यो घटमा पनि रहन्छ, यो घटमा पनि रहन्छ, यो घटमा पनि रहन्छ। यो घट नष्ट भयो भने पनि घटत्व नष्ट भएन, किनकि यो घटमा छ।
यो घट नष्ट भयो भने पनि घटत्व नष्ट भएन, किनकि यो घटमा छ। यो सारा संसारको घट नष्ट भयो भने पनि अमृत राखेको इन्द्रको घटमा घटत्व छ। तसर्थ यो घटत्व कहिले पनि नष्ट हुँदैन, अतः यो नित्य हो। नित्यत्व घटत्वमा रह्यो। त्यस्तै प्रकारले यो घटत्व यो घटमा पनि समवाय सम्बन्धले रहन्छ, यो घटमा पनि समवाय सम्बन्धले रहन्छ, यो घटमा पनि समवाय सम्बन्धले रहन्छ, यो घटमा पनि समवाय सम्बन्धले रहन्छ। तसर्थ घटत्व अनेकमा अनेक घटमा समवाय सम्बन्धले रहन्छ। त्यही भएर अनेक समवेतत्व पनि आयो। समवेत भनेको समवाय सम्बन्धले रहनेवाला। तो अनेकमा समवाय सम्बन्धले रहनेवाला कुन भयो? घटत्व भयो। तो समवेतमा के रहन्छ? समवेतत्व रहन्छ। अतः घटत्वमा के रह्यो? अनेक समवेतत्व पनि रह्यो। नित्यत्व पनि घटत्वमा रह्यो, अनेक समवेतत्व पनि घटत्वमा रह्यो। अतः यो लक्षण घटत्वमा गयो। यस्तै प्रकारले पटत्वमा, मठत्वमा, पृथ्वीत्वमा, द्रव्यत्वमा, जातिमा सम्पूर्ण सामान्यमा लिएर जान सक्नुहुन्छ। अतः यो सामान्यको निर्दुष्ट लक्षण भयो। अब परीक्षा गर्दछौँ। नित्यत्व मात्रै भन्ने हो भने, अनेक समवेतत्वलाई नभन्ने हो भने नित्य के हुन्छन् भन्दा पृथ्वी, जल, तेज, वायुका परमाणु, आकाश, काल, दिक, आत्मा, गुणमा नियम छैन। त्यही भएको हुनाले केही गुण, कर्म सम्पूर्ण अनित्य हुन्छ। सामान्य, विशेष, समवाय, अभावमा दुईटा अभाव नित्य हुन्छ, दुईटा अभाव अनित्य हुन्छ। अत्यन्त अभाव र अन्योन्याभाव यिनी नित्य हुन्। म फेरि एकचोटि भन्छु, पृथ्वी, जल, तेज, वायुको परमाणु, आकाश, काल, दिक, आत्मा, मन, केही गुण, सामान्य, विशेष, समवाय, अत्यन्ताभाव र अन्योन्याभाव नित्य हुन्छन्। अनित्य के हुन्छन्? पृथ्वी, जल, तेज, वायुको कार्यरूप केही गुण, कर्म, प्रागभाव र प्रध्वंसाभाव अनित्य हुन्छन्। तसर्थ नित्यत्व कहाँ गयो? परमाणु आदिमा गयो। लक्षण सामान्यको हो। परमाणु आदिमा लक्षण गयो, अतः के भयो? अतिव्याप्ति भयो। सामान्यमा पनि गयो नित्यत्व, र सामान्यमा गएर अरू ठाउँमा पनि गयो, लक्ष्यमा पनि गयो र लक्ष्यमा भन्दा धेरै ठाउँमा गयो। तसर्थ के भयो? यहाँ अतिव्याप्ति भयो। लक्ष्यवृत्तित्व सति अलक्ष्यवृत्तित्व अतिव्याप्ति हामी भोलि पढ्नेछौँ। अतः अनेक समवेतत्व भन्नुपर्दछ। अब अनेक समवेतत्व भनियो भने परमाणु आदि कहीँ पनि समवाय सम्बन्धले रहँदैनन्। तसर्थ अतिव्याप्ति वारण हुन्छ। अब केवल अनेक समवेतत्व भन्ने हो भने, नित्यत्व नभन्ने हो भने के हुन्छ? यो प्रश्न हुन सक्दछ। संयोग छ नि, संयोग तो अनेकमा समवाय सम्बन्धले रहन्छ। संयोग यो दुईटा हातको संयोग भयो भने यसमा पनि संयोग रहन्छ, यसमा पनि संयोग रहन्छ। संयोग कहाँ कहाँ रह्यो? दुईटामा रह्यो। न एक इति अनेक। अनेकमा समवाय सम्बन्धले कुन रह्यो? संयोग रह्यो। अनेक समवेतत्व कहाँ गयो? संयोगमा गयो। लक्षण कसको हो? सामान्यको। संयोगमा पनि गयो, अतः के भयो? अतिव्याप्ति भयो। अब नित्यत्व भन्ने हो भने संयोगमा जाँदैन, किनकि संयोग त अनित्य छ, अब संयोग छैन। संयोग छ, अब संयोग छैन। तसर्थ यो संयोग अनित्य भएको हुनाले अनेक समवेतत्व संयोगमा गएन। यो दुवै दल सामान्यमा मात्रै गएको हुनाले सामान्यको निर्दुष्ट लक्षण भयो। नित्यत्व सति अनेक समवेतत्व सामान्यस्य लक्षणम। यसरी हामीले सामान्यको निरूपण गर्यौं।
लागिराख्नुहोला यो तर्क सङ्ग्रहमा। यसै गरी लागिराख्नुभयो भने तर्क सङ्ग्रह लाग्यो भने सम्पूर्ण शास्त्रहरू हजुरको लागि अत्यन्त सरल हुनेछन्। अस्तु, आजलाई यति नै।